राजस्वको राजस्व र व्ययको अनुमान बारेमा नेपाली काङ्ग्रेसको सांसदका रूपमा आफ्ना केही कुराहरू राख्न उपस्थित भएको छु। माननीय अर्थमन्त्रीले 8.6% वृद्धि दर हुन्छ, 6 भन्दा कममा मुद्रास्फीति रहन्छ, जीवनमा गुणात्मक सुधार हुनेछ, न्यायसहितको विकास हुन्छ भन्नुभयो। म विश्वास गर्न चाहन्छु त्यसो हुन्छ, तर विश्वास गर्ने आधार देखिँदैन। यस्तो छाँट देखाउनुभयो, त्यतातर्फ लाग्ने खालको छाँट देखाउनुभयो भने प्रमुख प्रतिपक्षी दलको हैसियतमा हाम्रो रचनात्मक सहयोग रहनेछ। तर आशंका छ अर्थमन्त्रीजी, त्यो बाटोमा जान सक्नुहुन्न। अघिल्लो वर्ष राजस्व 30% वृद्धि गर्छु भन्नुभयो, वास्तवमा यो वर्षको अनुमानबाट 18% मात्रै वृद्धि हुने भन्नुहुन्छ। यो वर्ष पनि फेरि 30% राजस्व वृद्धि गर्छु भन्नुभएको छ। अघिल्लो वर्ष खर्च 27% वृद्धि गर्छु भन्ने लक्ष्य राख्नुभयो, 21% अघिल्लो वर्ष 21%, यो वर्ष 27%, अघिल्लो वर्ष 11% खर्च वृद्धि भयो। पुँजीगत खर्च अघिल्लो वर्ष 32% गर्छु भन्नुभयो, पुँजीगत खर्च अहिले 50% गर्छु भन्नुहुन्छ। पुँजीगत खर्च 1% पनि वृद्धि हुन सकेन, 271 अर्बबाट 273 अर्ब मात्रै पुग्यो। बाह्य स्रोत 358 अर्ब जम्मा गर्छु भन्नुभयो, 257 अर्ब मात्रै जम्मा भयो। परिणाम के हो त? परिणाम, यसको परिणाम झन्डै 500 अर्ब रुपियाँको सार्वजनिक ऋण यो वर्ष उठाउने बजेट प्रस्ताव गर्नुभएको छ। अघिल्लो वर्ष 410 अर्ब सार्वजनिक ऋण उठाउनुपर्ने बाध्यतामा हामी परेका छौँ। 2 वर्षमै 900 अर्बभन्दा बढीको सार्वजनिक ऋण बेहोर्नुपर्ने, त्योभन्दा ठिक्क अगाडि अघिल्लो वर्ष जम्मा त्यो वर्षसम्मको नेपालको इतिहासमा 916 अर्बको सार्वजनिक ऋण थियो, अब त्यसको डबल 2 वर्षमा गर्ने भन्नुभएको छ। 2/3 बल सरकार बलशाली सरकारको उपलब्धिलाई अझ थप शुभकामना छ। यस्तै उपलब्धिले अर्को 5 वटा बजेटसम्म जनताले अर्को 3 वटा बजेटसम्म कसरी पर्खिने? आश्वस्त गर्नुहोस्, हामी पनि आश्वस्त हुन चाहन्छौँ। 1533 अर्बको स्रोत साधन ऋण परिचालन कसरी हुन्छ? विश्वास गर्ने आधार छैन। चालु वर्ष 957 अर्बबाट चालु खर्च गर्ने भन्नुभयो, चालु खर्च खासै घटाउन सकिन्न। यसपालि थप वितरणमुखी कार्यक्रमहरू आएका छन्, त्यसले गर्दा पनि सकिन्न। चालु खर्च कहीँबाट घट्यो भने स्थानीय तहमा र प्रदेशमा जाने पैसाबाट चाहिँ अलिकति जोगिने होला, यो वर्ष त्यसै गरी जोगिया छ। अचानकमा पर्छ पुँजीगत खर्च, त्यसैले 408 अर्बले खर्च पुँजीगत खर्च गर्छु भन्ने कुरा कुनै पनि आधारबाट पुरा हुन सक्दैन। अब दुःखको कुरा के छ भने, यति पनि गर्न नसक्दाखेरि अनि दुःख बेहोर्नुपर्छ अर्को 500 अर्बको सार्वजनिक ऋण नेपाली जनताले बेहोर्नुपर्छ, 2 वर्षमा 2 गुणा हुने ऋण बेहोर्नुपर्छ। यति सबै सुविधा अर्थमन्त्रीजीलाई कसरी प्राप्त छ त? एकछिन त्यतातर्फ हेर्ने भने झन्डै 870 अर्बको विप्रेषणको आम्दानी यो वर्षभित्रिने अनुमान छ। विप्रेषणको कवच अर्थमन्त्रीजीलाई सरकारलाई प्राप्त छ, विप्रेषणले गरिबी निवारण भएको छ। अहिले मात्रै होइन, सशस्त्र द्वन्द्वको समयमा सरकार सोरिएर सदरमुकाममा होइन काठमाडौँमा सोरेर बस्दा पनि गरिबी निवारण हुन्थ्यो, तर त्यसले आरामीको सिरानी सरकारलाई अहिले थप बलियो साथ दिएको छ। अब त्यसको आधारबाट राजस्वको निर्भरता असाध्यै बढेर गएको छ। विप्रेषणको आम्दानीमा भन्सार बिन्दुमा करिब 400 अर्ब राजस्व हामीले उठाउँछौँ, 37% जति, त्यसमध्ये 100 अर्बभन्दा बढी विप्रेषणको आम्दानीको आधारबाट सृजना भएको मागबाट राजस्व उठ्छ। यसरी भन्दाखेरि विप्रेषणले गरिबी निवारण गर्छ, विप्रेषणले वस्तु र सेवाको माग बढाउँछ, अनि त्यो माग पुरा गर्नलाई उत्पादन गर्ने क्षमता हामीले अहिलेसम्म विकास गर्न सकेनौँ। यो वर्षको बजेटले पनि त्यो बाटोमा लिएर जाने भरपर्दो आधार दिन सकेन, अनि आयातबाट राजस्व उठाउँछौँ। वास्तवमा भन्यो भने विप्रेषणको आम्दानीलाई अप्रत्यक्ष रूपमा कर लगाएर हामी
अर्थमन्त्रीजीले योपालि प्रस्ताव गर्नुभएका वितरणमुखी कार्यक्रममा पैसा बाँड्छौँ। यो एक वर्षको मात्रै दायित्व होइन, आउने कयौँ वर्षसम्मको दायित्व हो। केही वर्ष त बढ्ला डिप्रेसनको आम्दानी, त्यसपछि के हुने हो? जुन बेला डिप्रेसनको आम्दानी, त्यसबाट आएको आयात माग, त्यसको आयात अनि त्यसबाट आउने राजस्व कम हुन थाल्छ, त्यो बेला अनि चालु खर्चहरू यो दायित्वहरू कसरी पुरा हुने हो? अर्थमन्त्रीजी, त्यो आधार अहिलेको बजेटले दिन सकेन। आशा थियो इतिहास रच्ने आधार वर्षपछिको बजेटले इतिहास निर्माण गर्ने बाटो समात्छ, समातेन समातेन। आयातमा आधारित राजस्वको सतहमा गुलियो लगाएर बाँड्नु भएको छ वितरणमुखी कार्यक्रम। खाडीमा दुःख गरेर हो, पसिनाले अर्को पुस्ता पनि चम्किन्छ, तर खाडीमा ज्यानै जोखिम हालेर पसिना बगाउनेहरूले पठाएको रकम वितरणमुखी कार्यक्रममा बाँडेर आउने पुस्ताको भविष्य बन्दैन। हामी स्पष्ट हुनुपर्दछ त्यो कुरामा। अब मार अर्को कता पर्छ त सङ्घीयतामा, केन्द्रबाट केन्द्रको बजेट 92% खर्च हुन्छ, प्रदेश र स्थानीय तहको बजेट 82% मात्रै खर्च हुन्छ। 82% बजेटमा चालु खर्च प्रदेश र स्थानीय तहको पनि भने जत्तिकै हुन्छ, अनि हुन नसक्ने खर्च के त पुँजीगत खर्च हुन्न। पुँजीगत खर्च केन्द्रमा यति कम छ, प्रदेश र स्थानीय तहमा अझ कम हुन्छ। त्यसैले योपालि प्रदेश र स्थानीय तहमा सरकारले पठाउँछु भने जति पैसा पनि पठाउनु परेन, आउने वर्ष पनि यो वर्षभन्दा खासै बढाउँदिन, स्थानीय तहमा प्रदेशमा घटाउँछु भनेर अर्थमन्त्रीजीले प्रस्तावित गर्नुभएको छ। अब आउने वर्ष त्यसर्थमा संहिताको मर्म र भाव विपरीत काम नै हुने भयो। हामीले संविधानमा लेख्यौँ एकात्मक राज्य सत्ताबाट भएन, जनताको विकास भएन, समन्यायिक विकास भएन, दूरदराजको गाउँको विकास हुन सकेन। त्यसैले हामीले 6743 वार्डका सरकारहरू, 753 गाउँपालिका र नगरपालिकाका सरकारहरू, 7 प्रदेशका सरकारहरू निर्माण गऱ्यौँ। ती सरकारहरूको क्षमता, पुँजीगत खर्च गर्ने क्षमता नबढाएसम्म आर्थिक समृद्धिको बाटोमा मुलुक अगाडि जान सक्दैन। अर्थमन्त्रीजी, सरकार बजेटले कहीँ पनि त्यो पुँजीगत खर्च बढाउने क्षमता अभिवृद्धि गर्ने प्रस्ताव गरेको छैन। जबसम्म स्थानीय तहको, जबसम्म प्रदेशको पुँजीगत खर्च गर्न सक्ने क्षमता अभिवृद्धि हुन्न, त्यो बेलासम्म आर्थिक विकास नहुने मात्रै होइन, हामीले संविधानमा लेखेको संहिताको खिलाफको बजेट हुनेछ। यो संहिताको खिलाफ नजाउँ, नम्रतापूर्वक आग्रह गर्छु। संहिता हाम्रो राष्ट्र जीवनका लागि, हाम्रो राष्ट्रिय अस्मिताका लागि पनि उत्तिकै महत्त्वपूर्ण छ। यसबारेमा त पछि पनि कुरा गरौँला। पूर्वाधार विकास कोषका बारेमा धेरै कुरा उठाएछ। पूर्वाधार विकास कोष सङ्घीय संहिताको मर्म र भाव विपरीत छ। प्रधानमन्त्री र मेरो क्षेत्र खोला वारिपाई हो। प्रधानमन्त्री खोला पूर्व हुनुहुन्छ, म खोला पश्चिम छु। प्रधानमन्त्रीको निर्वाचन क्षेत्रमा खर्च हुने आधी रकम मात्रै मेरो क्षेत्रमा सरकारले खर्च गर्ने हो भने मलाई पूर्वाधार विकास कोष चाहिँदैन। तर अर्थमन्त्रीजी, त्यही हुन्छ, एउटा दूरदराजको सामान्य सांसदको निर्वाचन क्षेत्रमा हुने खर्च र बलशालीको निर्वाचन क्षेत्रमा खर्च हुने रकम एकपल्ट देखाइदिनुहोस्। त्यो देखाउने हो भने प्रतिपक्षका मात्रै होइन, सत्ताका सांसदले पनि पूर्वाधार विकास कोष माग्दैनन्। सत्ताका सांसदको माग पनि हो हरेक निर्वाचन क्षेत्रमा न्यायिक रूपले एकअर्कालाई तुलना गर्न सक्ने किसिमको खर्च होस् भनेर। तजबिजीको अधिकार कुनै पनि सांसदले मागेको छैन, सत्ताले पनि मागेको छैन, प्रतिपक्षले पनि मागेको छैन। यसको अन्तर्निहित हामीले मर्म र भावना, यो सन्देश बुझ्न सकेनौँ भने संहिता कमजोर गर्छौँ, मुलुकलाई अझ फेरि अप्ठ्यारो गतिमा राख्छौँ। त्यही कुरा अनुरोध गर्न चाहन्छु। ऋणको भार यो वर्ष अघि नै भने 194 अर्ब भयो, अर्को वर्ष 195 आन्तरिक ऋणको भार थपिन्छ। यो आन्तरिक ऋणको भारले अर्को वर्ष निजी क्षेत्र सरकारसँग कर्जाका लागि प्रतिस्पर्धा गर्छ। सरकार मात्रै होइन, केन्द्रको सरकार मात्रै होइन, प्रदेशको सरकार र स्थानीय तहको सरकारले पनि केही ऋण उठाउनेछन्। अनि सबैले ऋणका लागि प्रतिस्पर्धा गर्दा ब्याज दर अझ चुलिएर जानेछ। ब्याज दर चुलिएर गएपछि स्वदेशी लगानीको सम्भावना न्यून भएर जान्छ। हामी सबैलाई राम्रोसँग थाहा छ, सरकारले पुँजी निर्माणका लागि 1 रुपियाँ खर्च गर्दा निजी क्षेत्रले 4 रुपियाँ खर्च गर्छ। 4 रुपियाँ खर्च गर्न सक्ने निजी क्षेत्र, 4 रुपियाँ खर्च गर्ने निजी क्षेत्रलाई दुरुत्साहित बनाएर स्वदेशी लगानी त हुन्न, विदेशी लगानी पनि आकर्षित हुन्न। हामी सबैले हेक्का राख्नुपर्छ। विदेशी लगानी आकर्षित भएन, स्वदेशी लगानी भएन भने हाम्रो हालत के हुन्छ?
म एउटा मात्र उदाहरण दिन चाहन्छु, यसपालि नयाँ राष्ट्रिय गौरवको योजना प्रस्तावित गर्नुभएको छ, सुनकोशी मरिन डाइभर्सन, यो वर्ष कति खर्च भयो? अस्ति फागुन मसान्तसम्म हेर्नुहुन्छ भने 2% खर्च भएको छ, 2% खर्च भएको छ, हाम्रो बजेट निर्माणको निर्माण प्रणालीको खोट त्यसैले देखाउँछ। राष्ट्रिय यो राष्ट्रिय प्राथमिकता प्राप्त योजना तयार गर्ने क्रममा हामी अघिल्लो वर्षसम्म 2% पनि खर्च नगरेर अनि त्यो योजनालाई तजबिजीको आधारमा बजेटमा लेख्छौँ। बजेटमा चाहिने जति, बोल्न सक्ने जति, सोच्न सक्ने जति सबै कुरा लेख्ने होइन, एउटा निश्चित तयारीपछि बजेटमा कुनै पनि कार्यक्रमहरू प्रस्तावित हुन्छन्। यो पालिको बजेटमा निश्चित तयारी देखिएन। अरू उदाहरण दिन्छु, ऊर्जामा 3500 मेगावाट बिजुलीको कुरा गर्नुभएको छ, यो वर्ष झन्डै 800+ मेगावाट बिजुली आउँछ भन्नुभयो, 400 थप्न सक्नुभएको छैन। सडकमा 1000 किलोमिटरभन्दा बढी कालोपत्रे सडक हुन्छ भन्नुभयो, 300 किलोमिटर कालोपत्रे सडक थपिएको छैन अहिलेसम्म, अनुमानमा 300, अनुसूची 11 हो, मैले अरूतिरबाट ल्याएको होइन, अर्थमन्त्रीजीले प्रस्तुत गर्नुभएको अनुसूची 11 हो, 300 किलोमिटर सडक छैन। प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रममा 4,77,00,000,000 प्रस्तावित हो, 77,00,000,000,000 खर्च हुने अनुमान छैन, 4,00,00,000,000 त बेग्लै छ, अनि यो वर्ष प्रस्तावित छ 8,00,00,000 भन्दा बढी। भौतिक लक्ष्यहरू प्राप्त भएका छन्। यसरी हामी तजबिजीको आधारबाट, हछुवाको आधारबाट, कुनै तयारी बेगर योजनाहरू प्रस्तावित गर्छौँ, अनि 408 अर्ब भन्छौँ अहिले, अनि वर्ष सकिँदाखेरि 300 अर्ब पनि खर्च हुन्न। यो वर्षको बजेट कम्तीमा अर्को वर्षमा हुन्छ। अर्थमन्त्रीजी यही ठाउँमा उभिउँला, हामी विपक्षमा उभिन्छौँ, तपाईँ सत्तामा उभिनुहोला, फेरि बजेट प्रस्तावित गर्नुहोला। अर्को वर्ष प्रस्तावित गर्दा यो वर्षको तपाईँको अनुमान अहिले प्रस्तावित हुँदा 125 अर्बले बजेट कम खर्च गर्न सक्नुहुन्छ, अनि त्यसको मार कहाँ पर्छ भन्दा त्यसको मार पुँजीगत खर्चमा पर्छ। राष्ट्रिय विकासका आयोजनाहरू अहिले पनि भन्नुहोस्, फागुन मसान्तसम्म यो वर्ष खर्च गर्छु भनेकोमा कुन चाहिँ राष्ट्रिय विकासको आयोजनामा 50%+ खर्च भयो? एउटा पनि राष्ट्रिय विकास आयोजना, राष्ट्र प्राथमिकता प्राप्त आयोजनामा 50%+ खर्च भएको छैन। यही बाटोबाट हिँड्ने दुई तिहाईको सरकार यसैका लागि चाहिएको हो, दुई तिहाईको लागि सरकार यसैका लागि चाहिएको, स्थिर सरकार जनतालाई दिन्छु भनेको यही कारणका लागि हो। जनताले आशा गरेका थियो स्थिर सरकार दिनुहुन्छ, जनताले आशा गरेका थियो दुईवटा बजेट होइन 5 बजेट पाउँछु भनेर, जनताले आशा गरेका थियो केही चुनावी प्रतिबद्धता तत्कालका गुलियो छन् तिनलाई पर्खेर जनता तयार थियो, यो वर्ष नदिएर अर्को वर्ष हजार थप्नु भएको हुन्थ्यो ज्येष्ठ नागरिकलाई, तर यो वर्ष समृद्धिको आधार निर्माण गर्नु पर्थ्यो, समृद्धिको आधार निर्माण गर्नेतर्फ ठोस रूपमा बजेट अगाडि बढ्न सकेन। 5,00,000 रोजगारी सृजना गर्ने भन्नुभएको छ, झन्डै त्यो बजेटको लेखाइले चाहिँ प्रधानमन्त्री स्वरोजगार कोषले नै चाहिँ थुप्रो गर्ला कि जसरी प्रस्तावित छ। अर्थमन्त्रीजी 5,00,000 रोजगारी सृजना भयो, अनि अहिले जस्तै वैदेशिक रोजगारी यही ट्रेन्डमा अलिअलि घट्दै रह्यो भने हामीले धेरै दुःख मान्नु पर्दैन, तर त्यो गर्न सक्ने आधार कहीँ सृजना भएको छैन। त्यो गर्न नसक्ने आधार, गर्न सक्ने आधार नभएपछि हिजोको हाम्रो अनुभव छ, एउटा तपाईँहरूकै सरकार सत्ताको लाममा थुप्रै सांसद र मन्त्रीहरू हुनुहुन्छ, मलिलो भूमि हतियार बोक्नेलाई नदिउँ, हतियार बोक्नेलाई मलिलो भूमि दियो भने हाम्रो संविधान फेरि जोखिममा पर्छ। बजेट निर्माण गर्दा यो वर्ष भन्नु पर्थ्यो दुई तिहाईको अर्थमन्त्रीले, सरकारले पेट बाँधेर बस्नु छ एक वर्ष, गएको 3 वर्ष 7% आर्थिक वृद्धि दर भयो, अब 8.5% पुर्याउँछौँ, एक वर्ष पर्खिनुहोस् चुनावी वाचा पुरा गर्छौँ, एक वर्ष पर्खिनुहोस् 1,000 रुपियाँ थप्छौँ 2,000 रुपियाँ थप्छौँ भनेर सम्झना अघि मनमोहन अधिकारीको सरकारको भयो 100 रुपियाँ वार्षिक ज्येष्ठ नागरिकलाई भत्ता आयो। हाम्रो अर्थतन्त्रको वृद्धि दर 4% हुँदाखेरि यो बिचमा प्रचलित मूल्यमा अर्थतन्त्र 17 गुणाले मात्रै बढ्यो, 17 गुणाले बढ्यो, त्यसैले 100 आज 1,700 रुपियाँ भयो। यदि अर्को 3% बढायो भए, 4%को सट्टा 7% बढाउन सकेको भए, द्वन्द्वको जोखिममा मुलुक नगएको भए, अर्थतन्त्र 36 गुणाले बढ्ने थियो, 36 गुणाले बढेको भए स्वाभाविक रूपले 3600 रुपियाँ वृद्ध ज्येष्ठ नागरिक भत्ता दिँदाखेरि कसैले पनि वितरणमुखी भन्नु पर्दैन थियो। अघि नै कुरा आयो हामीलाई डेमोग्राफिक डिभिडेन्ड प्राप्त हुन्छ भनेर, डेमोग्राफिक डिभिडेन्ड आज प्राप्त छैन, 20 वर्षभन्दा कम उमेरको नागरिकको सङ्ख्या आधी छ, 20 वर्षभन्दा माथिको नागरिकको सङ्ख्या आधी छ, 20 वर्षको उमेरसम्म लगानी गर्ने बेला हो, हामीले त्यसैले प्रस्तावित गर्यौँ हाम्रो घोषणापत्रमा कोखदेखि सोखसम्मको कार्यक्रम।
कोखदेखि सोखसम्मको कार्यक्रममा, कोखदेखि क्रियाशील र आर्थिक जीवनमा पुग्दासम्म, 20, 21, 22 वर्षको छिटो हुँदासम्मलाई मान्य श्री महन्त ठाकुर, समय 8 मिनट, त्यसपछि मान्य श्री प्रदीप यादव। सम्मानीय सभामुख।